Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नेपाली चलचित्र र गीत संगीतका चर्चित संगीतकार अर्जुन पोखरेल र नायिका पर्मिता आलेल राणाको आज जन्मदिन। यस वर्षको दशैंमा डिजिटल प्लेटफर्मबाट रिलिज हुने चलचित्र लक्ष्मी पूजाको चर्चै चर्चा। 7 महिनादेखि बन्द रहेका चलचित्र हल यही असोज 30 गतेबाट खुल्ने सम्भावना बढ्दै। अन्तर्दृष्टि नेपाललाई कलाकार तथा निर्देशक दीपाश्री निरोलाले गरिन् आर्थिक खाद्यान्न तथा लता कपडा सहयोग। नायिका करिश्मा मानन्द र अभिनेता सुनिल थापाले गरे मेकअप स्टुडियोको उद्घाटन। नेपाली चलचित्र र गीत संगीतका चर्चित संगीतकार अर्जुन पोखरेलको आज जन्मदिन परेको छ। नेपाली चलचित्रको बजारमा एक सफल संगीतकारको रूपमा चिनिने चर्चित संगीतकार अर्जुन पोखरेललाई करोड क्लबको संगीतकार भनेर सम्बोधन गर्ने गरिन्छ, किनकि उनले संगीत भरेका दर्जनौं गीत संगीतले युट्युबमा करोड भ्युज पाउन सफल भएका छन्। साथै पछिल्लो समय त अर्जुनले संगीत नभरेका चलचित्रहरू बिरलै रहेका छन्। संगीतकार अर्जुन पोखरेलले संगीत भरेका चलचित्रका गीत दिलमाया, भन्छु आज, बाटो मोडेर गयो, सुन्छु तिमीले मलाई, प्रेम गीत, तिमी रोएको पल, म यस्तो गीत गाउँछु लगायतका दर्जनौं गीत संगीतले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन् भने आज पनि ती गीत संगीत उत्तिकै कर्णप्रिय रहन सफल भएका छन्। विक्रम सम्वत 2039 साल असोज 16 गते चितवनमा जन्मिएका संगीतकार अर्जुन पोखरेलले चलचित्र दिलमायाको शीर्ष गीतमा संगीत भरेपछि उनलाई उक्त गीतले एक सफल संगीतकारको रूपमा परिचित गराउन सफल भएको थियो। त्यसपछि अर्जुनले संगीत भरेको चलचित्र बिन्दासको गीत छुट्छ कि साथ, सुन्छु तिमीले मलाई लगायतका गीतले उनलाई दर्शकमा थप परिचित गराउन सफल भएको थियो। पछिल्लो समय देश लकडाउनमा रहेको अवस्थामा पनि नयाँ गीत संगीतको सिर्जनामा व्यस्त रहँदै आएका उनी चर्चित संगीतकार अर्जुन पोखरेलले सांगीतिक यात्राको क्रममा दर्जनौं चलचित्रका गीतमा संगीत भरिसकेका छन्। संगीतकार अर्जुन पोखरेलले हालै आफ्नै रेकर्डिङ स्टुडियो समेत तयार गरिसकेका छन्। यो वर्ष नै गायिका दुर्गा खरेलसँग वैवाहिक बन्धनमा बाँधिएका र प्रेमको आवाज दिने गीतका लागि अहिले एक्लो दौडमा रहेका उनै संगीतकार अर्जुन पोखरेललाई जन्मदिनको अवसरमा बीएम मनोरञ्जन समाचारको तर्फबाट धेरै शुभकामना। त्यसै गरी चलचित्र चप्पली हाइट 2 बाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका पर्मिता आलेल राणाको पनि आज जन्मदिन परेको छ। 2050 साल असोज 16 गते ललितपुरमा जन्मिएकी नायिका पर्मिता आजबाट 27औं वर्षमा प्रवेश गरेकी छिन्। नेपाली चलचित्रको बजारमा बोल्ड नायिकाको छवि बनाएकी नायिका पर्मिताले आफ्नो जन्मदिनमा पखोला गाउँमा अवस्थित श्री काली देवी माध्यमिक विद्यालयमा अध्ययन गर्ने आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री, जाडोको लागि न्यानो कपडा बाँड्दै आफ्नो जन्मदिन मनाएकी छिन्। उनले आफ्नो जन्मदिनमा बालबालिकालाई सहयोग गर्न पाएकोमा खुसी पनि व्यक्त गरेकी छिन्। साथै उनले अब प्रत्येक वर्ष यसरी नै बालबालिकासँग आफ्नो जन्मदिनको खुसी साट्ने बताउँदै उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, यस वर्षको मेरो 27औं जन्मदिनमा मैले पखोला गाउँको श्री काली देवी माध्यमिक विद्यालयका यी विशेष अनि अद्भुत बालबालिकाहरूसँग केही माया अनि खुसी फैलाउने निर्णय गरे। मेरो मन निकै खुसी छ अनि उनीहरूलाई देखेर शान्ति पनि छ। कति निश्चल, निर्दोष अनि सुन्दर आत्माहरू। मैले गरेको यस निर्णय प्रति म निकै खुसी छु र भविष्यमा प्रत्येक वर्ष मेरो जन्मदिनमा यसै गरी माया र खुसी बाँड्ने प्रयत्न गर्नेछु। मैले सकेको जति शिक्षा, खाना र कपडा ती असहाय बालबालिकालाई मद्दत गर्नेछु। त्यसैगरी उनले अगाडि लेखेकी छिन्, मैले पछिल्ला केही दिनहरूमा भौतिकवादी चिजहरूले दिने खुसी क्षणिक रहेछन् भन्ने कुरा महसुस गरे र आखिरमा हाम्रो जीवनमा यसले केही महत्त्व नै राख्दैनन्। मरेर लानु केही छैन, सकेसम्म अरूलाई सहयोग गर्नु पर्दछ। सेवा नै सबैभन्दा ठुलो धर्म हो। म मेरो जीवनको उद्देश्य भेट्दैछु र त्यसैतर्फ लम्किँदैछु भन्दै लेखेकी छिन्। नायिका पर्मिता आलेल राणालाई पनि जन्मदिनको लाखौं शुभकामना। कलाकार तथा निर्देशक दीपाश्री निरौलाले आर्थिक तथा खाद्यान्न र लत्ता कपडा सहयोग गरेकी छिन्। निर्देशक दीपाश्री निरौलाले कपनको बालुवाखानी वडा नम्बर 13 मा अवस्थित
अन्तर्दृष्टि नेपालमा रहेका बालबालिकाका लागि आर्थिक खाद्यान्न र लत्ता कपडा सहयोग गरेकी हुन्। कलाकार निर्माता दीपक राज गिरीको साथमा कालीकोटकी दृष्टिबिन नन्दा सिंहले सञ्चालन गर्दै आएकी अन्तर्दृष्टि नेपालमा पुगेकी निर्देशक दिपाले 12 जना बालबालिकालाई दशैंको उपहार स्वरूप लत्ता कपडा खाद्यान्न र आर्थिक सहयोग गरेकी हुन्। साथै निर्देशक दिपाले 1 वर्षको घरभाडा आफूले तिरिदिने पनि बताएकी छिन्। नन्दाले आफूलाई बालबालिकालाई खाना के खुवाउने भन्ने कुरामा खासै समस्या नभए पनि घरभाडा तिर्ने समस्या रहेको बताएपछि निर्देशक दिपाले नन्दालाई आफूहरू साथमा रहेको भन्दै 1 वर्षको घरभाडा आफूले तिरिदिने बताएकी हुन्। दिपाको कुरा सुनेपछि नन्दाले अब आफूलाई घरभाडाको समस्या नहुने भन्दै खुसी व्यक्त गरेकी छिन्। उक्त संस्थामा रहेका बालबालिकाका लागि आफ्नो सहयोग जारी रहने बताएकी निर्देशक दिपाले दशैं भन्ने बित्तिकै नयाँ लुगा लगाउने चाहना बालबालिकामा अझै धेरै हुन्छ। यो संस्थाको विषयमा थाहा भएपछि आफू के सहयोग लिएर यहाँ आएकी उनले बताएकी छिन्। अन्तर्दृष्टि नेपालको संरक्षणमा कालीकोटमा विभिन्न समस्यामा परेका 12 जना बालबालिकाहरू रहेका छन्। यस वर्षको दशैंमा डिजिटल प्लेटफर्मबाट रिलिज हुने चलचित्र लक्ष्मी पूजाको अहिले विभिन्न किसिमबाट चर्चा भइरहेको छ। यो चलचित्र सरकारले कोरोना कहरको कारण प्रतिबन्ध लागिरहेको समयमा नै छायाङ्कन गरिएको हो। त्यस्तै यो दशैंमा अहिलेसम्म प्रदर्शनको लागि घोषणा एकमात्र चलचित्र हो। नायिका जाह्नवी बस्नेतको डबल रोलको कारणले पनि चलचित्र लक्ष्मी पूजाको चर्चा छ। चर्चित सम्पादक तथा एनिमेटर समीर मियाले निर्देशन गरेको यस चलचित्रमा जाह्नवीको डबल रोललाई उत्कृष्ट रूपमा प्रस्तुत गरिएको हुनुपर्छ भन्ने आश गरिएको छ। डबल रोलको भूमिकामा अभिनय गर्दा कस्तो अनुभव भएको छ नायिका जाह्नवी बस्नेत? अब लक्ष्मी पूजा चाहिँ हामीले स्पेसली दसैँ तिहारको लागि भनेर नै बनाइरहेको मुभी हो र फर द फर्स्ट टाइम होइन नेपाली फिल्म इन्डस्ट्रीमा रेकर्ड होला कि 23 डेजमा चाहिँ सुट गरेर होइन पोस्ट प्रोडक्सनको काम सकाएर डबिङ एडिटिङ एभ्रिथिङ सकाएर रिलिज नै गर्ने भनेर चाहिँ फर द फर्स्ट टाइम सायद यो रेकर्ड नै हुनसक्छ है। र साथसाथै लक्ष्मी पूजा चाहिँ हामीले दसैँ तिहारको लागि टार्गेट गरेर बनाएको हौँ। एकदमै रमाइलो दसैँकै स्टोरीमा पनि इन्भल्भ छ, यो अलिअलि रिभल्भ भएको स्टोरी हो होइन। त्यही भएर आइ एम लुकिङ फरवर्ड टु इट। यही दसैँको उपलक्ष्यमा प्रदर्शन हुने चलचित्र लक्ष्मी पूजामा आफूले अत्यन्तै मेहनत गरेको जाह्नवीले यो चलचित्रबाट आफू आशावादी भएको बताएकी छिन्। अरू भूमिकाहरूभन्दा एकदमै भिन्न रोल मैले गर्ने मौका पाएको छु लक्ष्मी पूजामा चाहिँ, र म एकदमै धेरै आशावादी छु यो रोलबाट चाहिँ, किनभने मैले मेरो 100% दिएकी छु र इट इज भेरी च्यालेन्जिङ भन्नुपर्दाखेरि चाहिँ होइन एकदमै गाह्रो भएको थियो रोल। मैले स्टोरी सुन्ने बित्तिकै पनि एकदमै सक लागेको थियो कि एकदमै राम्रो स्टोरी थियो यो चाहिँ। त्यही भएर मैले यो गर्दैछु र आई रियली होप फ्युचरमा पनि यस्तै राम्रो प्रोजेक्ट गर्न पाउँछु होला भनेर। राम्रा सम्पादकको रूपमा स्थापित समीर मियाको निर्देशनमा बनिरहेको यस चलचित्रमा उनको कार्य गर्ने शैली कस्तो लाग्यो त नायिका जाह्नवी बस्नेत? फर द फर्स्ट टाइम मैले समीर दाइसँग पनि काम गर्दैछु। समीर मिया हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ होइन। उहाँको चाहिँ भिजन एकदमै कस्तो खालको छ भने गाह्रो चाहिँ कसरी भयो भने पहिला चाहिँ फास्ट काम हुन्थ्यो मेरो होइन। तर यो मुभीमा चाहिँ अलिक टाइम लागिरहेको छ किनभने डबल रोल छ र अरू मुभी जस्तो छैन कि डबल रोल लाइक अरू मुभीमा चाहिँ स्क्रिन स्प्लिट गरेर देखाउनुहुन्छ, कसैले एकचोटि डायलग बोल्यो अर्कोमा बोलेर देखाउनुहुन्छ। तर यो मुभीमा चाहिँ यु क्यान सी कि म सँगसँगै मेरो अर्को क्यारेक्टर हाई फाइभ गरिरहेको, एकअर्कालाई टच गरिरहेको, बोलिरहेको न हाउ द्याट इज पोसिबल त्यो तपाईँ लक्ष्मी पूजा हेरेरै थाहा पाउनुहुनेछ होइन। सो यो एउटा स्क्रिनमा होइन राम्रोसँग देखाउन न्याय दिलाउन पनि समीर दाइले एकदमै धेरै मेहनत गर्नुभएको छ, एकदमै मेहनती हुनुहुन्छ। विगत झण्डै 7 महिनादेखि बन्द रहेका चलचित्र हल यही असोज 30 गतेबाट खुल्ने सम्भावना देखिएको छ। चलचित्र विकास बोर्डका सदस्य नरेन्द्र महर्जनले हल यही असोज 30 गतेबाट खुल्ने सम्भावना रहेको बताएका छन्। हल अब खुल्छ र दशैंमा हलमा नै दर्शकहरूले चलचित्र हेर्न पाउनेछन् भनी उनले हामीलाई बताएका छन्। उनका अनुसार हल खुलेसँगै नेपाली चलचित्र नै प्रदर्शन हुनेछ, तर कुन चलचित्र लाग्छ त्यो भने अहिले निश्चित नभएको उनले बताए। उता हलहरूको साझा संगठन नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान पनि सिनेमा हल खुल्ने कुरामा आशावादी भएका छन्। कोरोना नियन्त्रणको लागि बनाएको स्वास्थ्य सम्बन्धी मापदण्डलाई पालना गर्दै हल खोल्नको लागि आफूहरू तयार रहेको र यो कुरा आफूले कोरोना नियन्त्रण गर्न बनेको उच्च स्तरीय समितिलाई पनि औपचारिक रूपमा जानकारी गराइसकेको उनले बताए। छिमेकी राष्ट्र भारतमा पनि यही अक्टोबर 15बाट सिनेमा हल खुल्ने भएको छ। भारतमा सिनेमा हलसँगै मल्टिप्लेक्स, प्रदर्शनी हल र मनोरञ्जन पार्कहरू पनि खोल्ने
गर्ने अनुमति त्यहाँको सङ्घीय सरकारले दिएको छ। सङ्घीय सरकारले अनलक 5 अन्तर्गत स्वास्थ्य सुरक्षा सावधानी अपनाउँदै हल खोल्न अनुमति दिएको हो। त्यसको प्रभाव नेपालमा पर्ने देखिएको बोर्ड सदस्य महर्जनले संकेत गरेका छन्। कोरोनाको कारण बन्द गरेका सबै किसिमका गतिविधिहरू सरकारले क्रमशः खोल्दै लगेको छ। अरू क्षेत्र खोले पनि पर्यटन, धार्मिक स्थल, विद्यालय, सभा सम्मेलन र सिनेमा क्षेत्र बन्दै रहेका थिए। अहिले विद्यालय र पर्यटन क्षेत्र पनि खोलिसकेको छ, तर सिनेमा क्षेत्रको बारेमा भने अहिलेसम्म कुनै पनि किसिमको निर्णय भएको छैन। लामो समयको शून्यताको कारण चलचित्र कर्मीहरू मात्र होइन, दर्शकहरू पनि हल खोल्ने समाचार सुन्न आतुर भएका छन्। चलचित्रलाई गति दिन यस क्षेत्रका कर्मीहरू सक्रिय भइरहेकोले छायाङ्कन कार्य र चलचित्र प्रदर्शन सुरु हुने सम्भावना बढेर गएको छ। चलचित्र विकास बोर्ड, चलचित्र सङ्घ, चलचित्र निर्माता सङ्घ लगायतका संस्थाहरूले छायाङ्कन र हल खोल्न प्रयास गरिरहेका छन् र अब चलचित्रको छायाङ्कन गर्न र हल खोल्ने स्थिति आएको छ। यही असोज 15 गते बिहिबार फिल्म मेकअप स्टुडियोको नायिका करिश्मा मानन्दर र अभिनेता सुनिल थापाले उद्घाटन गरेका छन्। 3 दशक बढी समयदेखि सिने क्षेत्रमा मेकअप आर्टिस्टका रूपमा काम गर्दै आइरहेका मेकअप आर्टिस्ट सन्तु तामाङ र श्याम बरालको संयुक्त प्रयासमा अनाम नगरमा मेकअप स्टुडियो खोलिएको छ। कार्यक्रममा कलाकार सुभाष गजुरेल, हास्य कलाकार उत्तम केसी, नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ र चर्चित ट्याटू आर्टिस्ट सुमिना श्रेष्ठ, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, मेकअप आर्टिस्ट अशोक रक्का, अग्रज पत्रकार सानुकाजी श्रेष्ठ, रङ्ग पत्रकार गीता अधिकारी लगायतका व्यक्तित्वहरूको उपस्थित रहेको थियो। सैलुनमा उपलब्ध हरेक सेवा सुविधामा 1 हप्तासम्म विशेष छुट दिने र आफ्नो ग्राहकको इच्छा चाहनालाई मध्यनजर राख्दै हाइजेनिक सेवा दिने र स्वास्थ्य मापदण्डको पालना गरी सेवा प्रदान गर्ने जानकारी सञ्चालक मध्येका श्याम बरालले जानकारी दिएका छन्। भविष्यमा अझै सर्वसुलभ तरिकाले अरू सेवाको विस्तार गर्दै जाने र विभिन्न किसिमका मेकअप ट्रेनिङ दिँदै दक्ष जनशक्ति उत्पादन गरी बेरोजगार युवा जमातलाई आत्मनिर्भर बनाउने विचार रहेको बरालले बताए।